आज म पुनः उपस्थित भइसकेको छु इन्डिसेसको पार्ट 2 लिएर। हामी प्रब्लम सल्भिङको क्रममा रहेका छौँ। आजका प्रब्लमहरू यस प्रकार रहेका छन्। हामी फर्स्टमा अर्डरमा अथवा क्वेसनमा यदि सर्ट्सको फर्ममा दिएको छ, रुट ओभरको फर्ममा दिएको छ भने त्यसलाई कसरी हटाउने भनेर फर्स्ट टाइपको प्रब्लम गर्दैछौँ आज। फर्स्टमा हेर्नु, 4th root over x to the power minus 2 divided by 8th root over x to the power minus 6। अब कसरी अर्डरमा हटाउने त अनि सल्भ गर्ने। यहाँ पहिला के दिएको छ त x पावर minus 2, यो रुटको पावर जति छ त्यसलाई डिनोमिनेटरमा राखिदिएपछि रुट ओभर हट्छ। सिमिलरली डिवाइडेड बाइ x to the power कति छ त -6, यहाँ पावर छ। अब यो रुट ओभर हटाउनको लागि अर्डरमा के छ 8, त्यसलाई डिनोमिनेटरमा ल्याइदिने equals to x to the power, यो सल्भ गर्यो भने 2 times 1 2 times 2 minus 1 by 2 divided by x to the power 2 times 3 2 times 4 minus 3 by 4। यो त भयो, हामीले पावरलाई पनि लोएस्ट फर्ममा ल्यायौँ। अब बीचमा डिभिजन साइन छ। डिभिजन साइन छ भने के गर्छौँ त भन्दा हामी दुईटा पावरलाई सबट्र्याक्ट गर्छौँ। भनेपछि के हुन्छ x to the power minus 1 by 2 minus अर्को पावर के छ त भन्दा -3 by 4। और यो पावरमा माइनस भएकोलाई हामीले ब्र्याकेटमा पनि राख्न सक्छौँ। फर्स्ट पावर माइनस सेकेन्ड पावर इट इक्वल्स x होल पावर -1 by 2 minus minus plus 3 by 4 equals to x। अब यहाँ 2 र 4 का एलसीएम लिनु पर्यो। 2 र 4 का एलसीएम कति हुन्छ त भन्दा 2 times 1 2 times 2 2 times, अब यो 1 लाई दिस भ्यालु 2 times 1 is 2 into 2, LCM will be 4। भनेपछि 4 भइहाल्यो। -1 times 2 2 times 2 4 plus 3 into 4 times 1 गर्दा 4 भयो। यो कति आयो x to the power -2 plus 3 by 4 which equals x to the power -2 plus 3 भनेको 1 by 4। यो त भयो फर्स्ट क्वेशनको सोलुसन। अब त्यसैगरी हामी सेकेन्ड क्वेशन तर्फ लाग्छौँ। सेकेन्ड क्वेशनमा के छ त फेरि यहाँ पनि सबै रुट ओभरको फर्ममा दिएको छ, सर्ट्सको फर्ममा छ, त्यसलाई हटाउँ। a होल पावर 3 रुट हटाउँदाखेरि यो स्क्वायर रुट भनेको केही छैन भने यहाँ 2 हुन्छ। स्क्वायर रुट भनेको अर्डर 2, सो डिवाइडेड बाइ 2 इन्टु b, b को पावर कति छ त 2। अब यो रुट हटाउनु पर्दाखेरि डिवाइडेड बाइ 3 फेरि होल डिवाइडेड बाइ b टु द पावर कति छ -2 divided by कति छ त 6 times 9 to the power 10 divided by अर्डर कति छ त भन्दा 4 equals a to the power 3 by 2, यो क्यान्सल हुँदैन, टाइम्स अब 2 by 3 छ, यो पनि क्यान्सल भएन, b to the power 2 by 3 divided by b to the power क्यान्सल हुन्छ 2 times 1 2 times 3 भनेपछि -1 by 3 times 2 times 2 2 times 5। तर यो भित्रको 9 लाई पनि हामीले अझै फर्दर के लेख्न सक्छौँ भन्दाखेरि 9 भनेको 3 को स्क्वायर होल पावर 5 by 2। अब के गर्छौँ हामीले भने a to the power 3 by 2, यसलाई सम गर्ने ठाउँ छैन, एज इट इज लेखिदियौँ। a to the power 3 by 2 3 by 2 into b to the power कति छ त भन्दा माथि न्युमरेटरमा 2 by 3 छ। अब डिनोमिनेटरको टर्मलाई न्युमरेटरमा लाँदाखेरि प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। यहाँ -1 by 3 छ भने यो माथि जाँदा के हुन्छ त +1 by 3 डिवाइडेड बाइ 3 होल पावर 2 लाई बाहिर निकाल्यो 2 times 5 by 2 भनेपछि यो के आउने रहेछ त a to the power 3 by 2 times b to the power, अब यहाँ पावरमा एड गरिदिँदा सेम 3 नै छ, दुईटैको डिनोमिनेटरमा 3 भएपछि भनेपछि न्युमरेटरमा पनि एज इट इज रहन्छ 2 plus 1 डिवाइडेड बाइ 2 2 क्यान्सल 3 to the power 5 3 होल पावर 5 इट इक्वल्स के आउँछ त भन्दा अब a को पावर कति आयो 3 by 2 आयो, b को पावर कति आयो त भन्दा 2 plus 1 3 3 by 3 भनेपछि b to the power 1 डिवाइडेड बाइ 3 to the power 5। अब 3 to the power 5 it equals 243 भनेपछि रिजल्ट के आयो a to the power 3 by 2 times b to the power 1 divided by 243। यो त भयो सेकेन्ड क्वेशनको सोलुसन।
अब त्यसै गरी थर्ड क्वेसन यहाँ भनेको धेरै टर्ममा एउटा रुट थियो अथवा सबै टर्ममा रुट भएर धेरैवटा रुट भएको कन्डिसन थियो। यहाँ चाहिँ एउटै टर्म छ तर एउटै टर्ममा धेरैवटा रुट भएको कन्डिसन छ। यो बाहिरको रुट अन्डर 4 लाई यति छोड्दियौँ, रुट अन्डर 3 लाई पनि यति छोड्दियौँ। रुट 5 भनेको के हुन्छ त 5 टु द पावर 1/2 अर्डर 2 भएकोले गर्दा डिनोमिनेटरमा मैले 2 लेखेँ। त्यसै गरी अर्को 4th रुट ओभर, अब यो सेकेन्डको रुट हटाउँ 5 टु द पावर 1/2 अलरेडी छ। अब अर्डर 3 हटाउनको रुट ओभर 3 हटाउनको लागि डिनोमिनेटरमा चाहिँ 3 ले मल्टिप्लाई हुन्छ और यसलाई छुट्टै इन्टु 1/3 लेखे पनि हुन्छ। अब त्यसै गरी 5 होल पावर 1/3 टाइम्स 2 और 2 टाइम्स 3 भनेको 6। यो हटाउनको लागि हामी फेरि के गर्छौँ त यो अर्डरलाई डिनोमिनेटरमा लिन्छौँ भनेपछि 5 टु द पावर 1/24 इज द एन्सर। त्यसै गरी हामी अर्को टाइप क्वेसनमा जान्छौँ जहाँनिर हामीले बेसमा रहेका नम्बरहरूलाई फ्याक्टराइज गरेर लोएस्ट फर्ममा लानुपर्ने हुन्छ र सबैलाई दुईटा तीनटा बेस छ यसरी भने सबैलाई एउटै बेसमा लगेर तिनीहरूलाई सल्भ गर्नुपर्छ। क्वेसन नम्बर 4 तर्फ जाउँ। यहाँ के छ त 125 र 64 छ। अर्डरमा पावरमा 1/3 डिनोमिनेटरमा 3 भएकोले गर्दा यिनीहरूलाई क्युबको फर्ममा लान्छ हामीले। 125 लाई हामीले फ्याक्टराइज गर्यौँ भने 5 टाइम्स 25 र 5 टाइम्स 5 हुन्छ। त्यसै गरी 64 लाई फ्याक्टराइज गर्ने हो भने 2 टाइम्स 32 2 टाइम्स 16 2 टाइम्स 8 2 टाइम्स 4 2 टाइम्स 2 यो भनेको 5 को क्युब भयो। यो यहाँबाट एउटा 2 क्युब टाइम्स यताको तीनटाबाट 2 क्युब भनेपछि 4 को क्युब भनेर छ। 125 भनेको के भयो त 5 को क्युब, 64 भनेको 4 को क्युब होल पावर 1/3 होल स्क्वायर। अब दुई तीनबाट पावर 3 कमन लियौँ, यो क्युबलाई होल क्युबको फर्ममा लेखिदियौँ इन्टु 1/3 अनि बाहिर पावर होल स्क्वायर। यो र क्यान्सल, भित्र कति रह्यो त 5/4, भित्र पावर एउटा छ बाहिर पावर एउटा छ, मल्टिप्लाई गर्नु गर्दाखेरि 5/4 को 2 टाइम्स 1 भनेपछि स्क्वायर, 5 स्क्वायर भनेको 25 होल स्क्वायर भनेको 16। त्यसै गरी अर्को क्वेसन तर्फ जाउँ। अब यहाँ के छ त भन्दा डिनोमिनेटरमा पावर 2 छ भनेपछि यसलाई स्क्वायरको फर्ममा लानुपर्छ। 25 भनेको 5 को स्क्वायर, 16 भनेको 4 को स्क्वायर होल पावर -1/2। अब यहाँ 125 बाइ 64 होल पावर 1/3 छ, डिनोमिनेटरमा 3 छ भनेपछि यसलाई फ्याक्टराइज गरेर पावर 3 के फर्ममा लाने। 125 भनेको 5 को क्युब, 64 भनेको 4 को क्यूब होल पावर 1/3 डिवाइडेड बाई, अब फेरि यहाँ डिनोमिनेटरमा पावर 3 नै छ भनेपछि 8 भनेको 2 को क्यूब, 27 भनेको 3 को क्यूब माइनस 1/3। पावर यसरी फ्र्याक्सनको फर्ममा छ भने डिनोमिनेटरमा जति छ 2 छ भने यहाँ पनि स्क्वायरको फर्ममा लाने, पावर 4 छ भने सकेसम्म पावर 4 के फर्ममा लाने, जान्छ भने जति छ डिनोमिनेटरमा त्यसकै फर्ममा लाने। अब यहाँबाट हामी के गर्छौँ त भन्दा 5/4 को होल पावर 2 टाइम्स माइनस 1/2 फेरि ब्र्याकेट 5/4 होल पावर 3 टाइम्स 1/3 डिवाइडेड बाई 2/3 होल पावर 3 टाइम्स माइनस 1/3। जस्ट मैले भित्रको पावरलाई बाहिर निकालेँ, 2 क्यान्सल, 3 क्यान्सल, 3 क्यान्सल। अब के रह्यो त 5/4 होल पावर माइनस 1, सिमिलरली 5/4 divided by 2/3 whole power minus 1। अब के गर्छौं त भन्दा फर्स्ट मा माइनस पावरलाई रिमुभ गरौँ। 5/4 whole power minus 1 छ, माइनस रिमुभ गर्नको लागि 5/4 चेन्ज इन्टु 4/5 whole power 1। सिमिलरली 5/4 यसको द पावर 1 मात्रै लगेको छ, लेखिराख्ने जरुरी भएन, डिवाइडेड बाई 2/3 होल पावर माइनस 1 छ, 2/3 छ पावर माइनस मा छ, त्यसलाई रिमुभ गर्नको लागि 3/2 होल पावर 1। अब के आयो यहाँ 4/5 आयो टाइम्स 5/4 आयो, यो डिवाइड मा छ, यसलाई मल्टिप्लिकेसन फर्ममा चेन्ज गर्दा न्युमरेटर गोज टु डिनोमिनेटर, डिनोमिनेटर गोज टु न्युमरेटर। अब यहाँ के भयो त 5 क्यान्सल, 4 क्यान्सल, रिजल्ट कति आयो 2/3। यो त भयो सेकेन्ड क्वेशनको और नेक्स्ट क्वेशनको सोलुसन, आजको फिफ्थ क्वेशन। त्यसै गरी अब अर्को क्वेशन तर्फ लागौँ, सिक्स्थ क्वेशन। यसमा के दिएको छ भन्दाखेरि फर्स्टमा होल पावर माइनस मा छ, त्यसलाई रिमुभ गरिदिहालौँ, और दुईटा स्क्वायर रुट छ, यो स्क्वायर रुट भइहाल्यो, अर्को क्यूब रुट भयो,
अब माइनसलाई रिमुभ गर्नको लागि 64/729 यो भयो। अब रुट ओभर पनि हटाउँ, भित्रकोलाई पनि फ्याक्टराइज गरेर लेखौँ है त। 64 लाई फ्याक्टराइज गरौँ। 64 लाई फ्याक्टराइज गर्दा 2 times 32, 2 times 16, 2 times 8, 2 times 4, 2 times 2 भनेपछि कति आयो? 1 2 3 4 5 6, 2 to the power 6 divided by 7 to 9. 7 to 9 लाई फ्याक्टराइज गर्दा कति हुन्छ? 3 ले फ्याक्टराइज गर्दा 3 to the 6, 3 4 the 12, 3 भइहाल्यो। 3 ले गर्दा फेरि 81 भइहाल्यो। 3 ले गर्दा 27 भयो। 3 ले गर्दा 9 भयो। 3 ले गर्दा 3 भयो। 1 2 3 4 5 6 भनेपछि यो के हुने रहेछ? 3 to the power 6। अब यहाँ हेर्नुस् है, यो त भयो भित्रको नम्बर। 64 भनेको 2 को पावर 6, 729 भनेको 3 को पावर 6। यो -1 लाई रिमुभ गरेर हामीले यहाँ 1 छ, अरु 1 त नलेखे पनि हुन्छ। अब 1 भयो। फर्स्ट को रुट ओभर रिमुभ गर्नको लागि डिनोमिनेटरमा 3 ल्याउँछौं। नेक्स्ट रुट ओभर रिमुभ गर्नको लागि डिनोमिनेटरमा 2 ल्याउँछौं भनेपछि के हुने रहेछ त? 2/3 होल पावर यहाँबाट 6 कमन टाइम्स बाहिर कति भयो त? 1/6 पावर यो र यो क्यान्सल हुँदाखेरि रिजल्ट कति आयो? 2/3। यो भयो 6th क्वेशनको सोलुसन। त्यसैगरी हामी अब रिमाइनिङ नेक्स्ट 3 वटा क्वेशन तर्फ जान्छौं। फर्स्ट क्वेशन यस प्रकार रहेको छ। यसमा डिभाइड छ, हामीले यसलाई डिभिजनकै फर्ममा लेखौँ। 64x³ डिभाइड भएकोले गर्दा यसलाई डिनोमिनेटर लेख्यौँ। 27a to the power -3 होल पावर -2/3। पहिला ब्र्याकेट भित्रको माइनस साइन रिमुभ गरौँ। यहाँ a to the power -3 छ, यसलाई माथि लगिदियो भने 64x³a³/27। यहाँ त ध्यान दिनुपर्छ है, यो नेगेटिभ भनेको a को लागि मात्रै हो, सो त्यसलाई मात्रै माथि लग्यौँ हामीले। अब त्यसैगरी के छ त भन्दाखेरि अर्को कम्प्लिट माइनसको फर्ममा छ भनेपछि यो होल पावर माइनस भनेपछि सबै डिनोमिनेटर र न्युमरेटरको क्वेशन चेन्ज गर्ने। 27 लाई माथि लग्यौँ, 64x³a³ लाई तल ल्यायौँ। यसो गर्दा माइनस रिमुभ भयो, जस्ट पावरमा कति रह्यो त भन्दा 2/3। अब डिनोमिनेटरमा 3 आएपछि सबैलाई क्युबको फर्ममा लगाउँ। 27 भनेको 3 को क्युब, 64 भनेको 4 को क्युब, अनि x³ अनि a³ होल पावर कति रह्यो त? 2/3। यो भनेको 3/4xa को होल क्युब इन्टु पावर अलरेडी कति छ? 2/3। अब सबैको स्क्वायर भयो। 3 स्क्वायर 9, 4 स्क्वायर 16, x होल स्क्वायर x स्क्वायर a होल स्क्वायर a स्क्वायर। यो भयो आन्सर। 9/16 a स्क्वायर x स्क्वायर र x स्क्वायर a स्क्वायर। यो भनेको एससी मा धेरै खेप सोधेको, साथै क्लास 9 को एक्जामिनेसन पनि धेरै खेप सोधेको क्वेशन हो। त्यसैगरी हामी यो क्वेशन तर्फ लागौँ। यहाँ पनि के छ त? बीचमा डिभिजन छ। डिभाइड तर्फ लागौँ। रूट अन्डर a to the power 6 b to the power -2 c to the power 4 divided by 4th root over 4th root over a to the power 4 b to the power -4 c to the power 8। अब रुट ओभरलाई हटाइदिउँ। रुट ओभरलाई कसरी हटाउने त भन्दा यहाँ केही छैन भनेपछि 2 छ, सबै पावरमा 2 ले डिभाइड गरिदिने। यहाँ केही छैन भनेपछि पावरमा कति छ त? 8। यहाँ पावरमा 4 छ भने सबै पावरलाई के गर्ने? 4 ले डिभाइड गरिदिने। माथि न्युमरेटर जतिमा रुट अन्डर 2 भएकोले गर्दा सबैमा 2 ले डिभाइड गर्नु पर्यो। a को पावर 6/2, b को पावर -2/2, c को पावर भनेको 4/2। त्यसैगरी डिनोमिनेटरमा a to the power 4/4, b to the power -4/4, c to the power 8/4। कति आयो त? a to the power 3 आयो, b को पावर -1 आयो, c को पावर 2 आयो। यहाँ डिभाइड गर्दाखेरि 6/2 3 -2/2 1, 4/2 गर्दाखेरि 2 आयो। अब डिनोमिनेटरमा फेरि a to the power 4/4 = 1, b to the power -4/4 गर्दा -1, c to the power 8/4 गर्दाखेरि 2 आयो। अब सबैको पावर एकैमा लेखौँ। a to the power 3 तलको 1 माथि जाँदाखेरि -1, जस्ट डिनोमिनेटरबाट न्युमरेटरमा, न्युमरेटरबाट डिनोमिनेटरमा जाँदा साइन चेन्ज हुन्छ। b को पावर -1 माथि छँदैछ, यो तलको डिनोमिनेटरको -1 न्युमरेटरमा जाँदा +1, c को पावर 2, अब यो तलको 2 माथि जाँदाखेरि -2 भयो भनेपछि a पावर के भयो त? 3 - 1 2, b to the power -1 + 1 भनेको 0, c to the power 2 - 2 0। अब anything to the power 0 = 1 भनेपछि के हुन्छ त? a² * 1 * 1 भनेको रिजल्ट कति आयो त? a²। यो पनि एक्जामिनेसनमा धेरै खेप सोधिरहेको क्वेशन हो। त्यसैगरी अर्को क्वेशन जुन पनि क्लास
9 र 10 को एक्जामिनेसनमा धेरै सोधिरहेको छ। अब यसमा फर्स्टकोमा रुट अन्डर छ, सेकेन्डकोमा रुट छैन भने रुटलाई हटाइदिनु के हुन्छ त x टु द पावर y माइनस 8/3 यसलाई पावरमा डिभाइड गरेपछि रुट हटिहाल्यो। x टु द पावर y 2/3 दुईटैको बेस हेर्नु त बेस सेम छ, बेस सेम भएको बेला बीचमा डट भनेको मल्टिप्लिकेसन साइन, यदि बेस सेम छ र बीचमा मल्टिप्लिकेसन साइन छ भने हामी के गर्छौं त पावरलाई एड गरिदिने। अब पावरलाई एड कसरी गर्ने त भन्दा बेस x/4 एज इट इज भइहाल्यो। फर्स्टको पावर 8/3, सेकेन्डको पावर 2/3 दुईटैको बेस दुईटैको डिनोमिनेटर सेम छ, पावरमा बेस त सेम भएर हामीले एकै ठाउँ लेख्नै सक्यौं। अब एलसीएम लिँदाखेरि पनि सेम आइहाल्यो, माथिको नि एज इट इज रहन्छ भनेपछि के हुन्छ त x + y को होल पावर -6/3 यो भनेको x + y को होल पावर -2। अब माइनस त रिमुभ गर्नु पर्यो, कसरी रिमुभ गर्ने त भन्दाखेरि x + y डिनोमिनेटरमा केही छैन भनेपछि 1 छ भनेपछि अब यसलाई 1/x + y अनि पावर 2 लाई जस्ताको जस्तै लेखिदिन्छौँ। यो त भयो अरु रिमाइनिङ 3 क्वेशन्स 7, 8 and 9 जुन क्लास 9 र 10 को एक्जामिनेसनमा म्याक्सिमम सोधिरहेको छ 2 मार्क्स को लागि। सो यो क्वेशनहरुलाई ध्यान दिनुपर्छ अनि आशा छ हजुरहरुलाई मेरो भिडियो मन पर्दैछ। च्यानललाई लाइक अनि भिडियो हेरिसकेपछि भिडियोमा कमेन्ट र च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नु होला। धन्यवाद।